सबभन्दा पहिला त म पनि विज्ञान र प्रविधिको अत्याधुनिक प्रक्रियालाई उपयोग गरेर एकैसाथ 9 प्रदेशका यी सम्मेलनको उद्घाटन जो हामीले गरेका छौं, पहिलो यो प्रयोग भएको हुनाले कतिपय बेला केही जटिलता आउनु स्वाभाविक पनि हो, तर फेरि पनि यो मूलभूत रूपमा सफल भएको छ। हाम्रो YCL को राष्ट्रिय भेलाबाट सुरु भएको विज्ञान प्रविधिको प्रयोग गर्ने र सम्मेलनलाई नयाँ किसिमले सम्पन्न गर्ने प्रक्रिया आज हाम्रो पार्टीको प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह मार्फत अर्को उचाइमा उठाइएको छ। म यो मञ्चबाट 9 प्रदेशका सबै सम्मेलनहरूको र उद्घाटन समारोहको पूर्ण सफलताको लागि पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबै कमरेडहरूलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, हामीले सबै प्रदेशका अध्यक्षहरूबाट सामान्य प्रदेशको स्थितिको बारेमा रिपोर्ट सुन्यौं र हाम्रो जे सोचेका थियौं प्रत्येक प्रदेशको स्थितिको बारेमा देशका सबै प्रदेशका प्रतिनिधिहरूलाई पनि जानकारी होस् भन्ने हाम्रो जे चाहना थियो त्यो पूरा भएको छ र सबै प्रदेशको रिपोर्ट सुन्दा हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्संगठित गर्ने महाअभियानको जो हामीले केन्द्रीय समितिबाट एउटा संकल्प सहितको निर्णय गरेका थियौं र त्यस अनुसार सदस्यता नवीकरणदेखि वडा सम्मेलन हुँदै प्रदेश सम्मेलनसम्म र राष्ट्रिय सम्मेलनसम्म जाने पालिका सम्मेलन हुँदै जो प्रक्रिया हामीले निर्धारित गरेका थियौं त्यो प्रक्रिया मूलभूत रूपमा सफलतापूर्वक अगाडि बढेको छ भन्ने चित्र 9 प्रदेशको जानकारी भयो। हामीले प्रवासमा रहेका साथीहरूको पनि सकारात्मक रिपोर्टहरू सुनेका छौं। यसो गर्दा हामीले गएको केही महिनाभित्र यो पार्टीलाई एउटा गतिशील र जीवित पार्टीको रूपमा पुनर्संगठित गर्ने र क्रान्तिकारी विचारको नयाँ ढंगले विकास गर्ने र क्रान्तिकारी पार्टी निर्माणको नयाँ प्रक्रियामा अगाडि बढ्ने जे कमिटमेन्ट हामीले गरेका थियौं, आजको यो सम्मेलनहरूको संयुक्त उद्घाटन समारोहसम्म आउँदा त्यो हाम्रो मिसन मूलभूत रूपमा सफलतापूर्वक अगाडि बढेको छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। म यसमा कमरेडहरूले भने जस्तै गर्व व्यक्त गर्न चाहन्छु। सबै प्रदेश समितिका कमरेडहरू अनि सबै स्थानीय तहका कमरेडहरू, वडाका सम्मेलन आयोजना गर्ने र सम्मेलन सफल पार्ने सबै कमरेडहरू र सदस्यता नवीकरणलाई गुणात्मक ढंगले नयाँ स्तरमा उठाउने सबै कमरेडहरूलाई पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक बधाई सहित अझ ठुलठुला सफलताको निम्ति पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, विभिन्न प्रदेशका सांस्कृतिक कार्यक्रम र अभिव्यक्तिसम्म आउँदा हाम्रो यो प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह साँच्चै नै एउटा राष्ट्रिय स्तरको निकै ठुलो 10,000 को अगाडि सिंगै देशलाई जोड्ने किसिमको उद्घाटन समारोह हुन गयो। हामीले विगतमा गर्ने गरेका प्रदेशका स्थानीय तहका सम्मेलनहरू जसरी निश्चित क्षेत्रभित्र मात्रै तिनीहरूलाई सम्पन्न गरिन्थ्यो, यो पटकको यो प्रदेश सम्मेलनले राष्ट्रिय एकतालाई पनि मजबुत पार्ने गरी, सिंगै पार्टीलाई एकजुट पार्ने गरी राजनैतिक वैचारिक ढंगले र साथसाथै भावनात्मक र सांस्कृतिक रूपले पनि पार्टीलाई र राष्ट्रलाई जोड्ने एउटा नयाँ अभियानको रूपमा पनि यो अगाडि बढेको मैले महसुस गरेको छु। मलाई लाग्छ तपाई सबै कमरेडहरूले पनि कुनै न कुनै रूपमा त्यस्तै भावना, त्यस्तै अनुभूति गर्नुभएको होला। हामी काठमाडौँको यो एउटा हलमा बसेर देशभरिका कमरेडहरूलाई हामीले देख्यौं, उहाँहरूका भावना देख्यौं, उहाँहरूका अभिव्यक्ति सुन्यौं, उहाँहरूका प्रस्तुतिहरू हेर्यौं र त्यसले हामीलाई पनि
एउटा नयाँ ऊर्जा र मलाई लाग्छ काठमाडौँबाट हामीले जे भन्दैछौँ, हामीले जे गर्दैछौँ त्यसले देशभरिको प्रदेश पार्टीलाई पनि एउटा नयाँ सन्देश, एउटा एकताको नयाँ शक्ति प्रदान गरेको छ भन्ने म ठान्छु। कमरेडहरू, हाम्रो पार्टीका सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठसम्म आउँदा पार्टी केन्द्रको तर्फबाट भन्नुपर्ने मूलभूत कुरा उहाँले राखिसक्नु भएको छ। संक्षिप्तमा भए पनि हाम्रो पार्टीको अगाडिको अहिलेको कार्यभार के हो, हाम्रो पार्टी अब आउने दिनमा समाजवादी क्रान्तिको निम्ति कसरी अगाडि बढ्ने, यो पार्टीको क्रान्तिकारी रूपान्तरण र यो पार्टीलाई देशकै शक्तिशाली पार्टी कसरी बनाउने भन्ने बारेमा केन्द्रीय समितिदेखि बीचमा भएका तमाम स्थायी समितिका बैठकहरूमा हामीले लिएका निर्णयहरू, गरिएका चलकुरलहरू र नेतृत्वको बीचमा भएका छलफल र एकताको स्थितिबारे पनि उहाँले तपाईहरुको अगाडि राखिसक्नु भएको छ र उहाँले सटीक रूपमा र बिल्कुल अहिलेको पार्टीको आवश्यकतालाई सम्बोधन गर्ने गरी नै राख्नु भएको छ। मैले अब धेरै लामो राख्नुपर्छ भन्ने लागेको छैन। कमरेडहरू, तपाईहरु सबैलाई थाहा छ, देशभरिका तपाई कमरेडहरू जो आज यो ऐतिहासिक प्रदेश सम्मेलनमा उपस्थित हुनुहुन्छ, हामी अब राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छौं र आज सम्पन्न हुँदै गएका मेरो विचारमा उद्घाटन समारोह त सफल भइ नै सक्यो। यो सम्मेलनहरू भनेको राष्ट्रिय सम्मेलनको पूर्व तयारीको रूपमा अथवा भनौं अन्तिम तयारीका रूपमा हाम्रा यी सम्मेलनहरू हुँदैछन्। तपाईहरु सबैलाई यो पनि थाहा छ, पार्टी अध्यक्षको हैसियतले म केही दिनदेखि राष्ट्रिय सम्मेलनको निम्ति दस्तावेज तयार पार्ने, राजनीतिक प्रतिवेदन तयार पार्ने प्रक्रियामा छु। यद्यपि कामको चाप राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि थुप्रै विविध गतिविधिको आवश्यकताको कारणले मैले धेरै ध्यान र शक्ति केन्द्रित गरेर अझै त्यसलाई पूर्णतामा लान त सकेको छैन, तर मोटामोटी ट्र्याक खोल्ने कामसम्म चाहिँ भएको छ। त्यसकारण मैले आज तपाईहरुको अगाडि सम्बोधन गर्दा सामान्य भाषण जस्तो भन्दा पनि हाम्रो अगाडिका चुनौती के हुन् त, वैचारिक राजनीतिक चुनौती कहाँनिर हुन्, हाम्रो संगठनात्मक रूपले हाम्रो रूपान्तरणको चुनौती कहाँनिर हो र यो पार्टी अरु जस्तो होइन, यो भिन्न विचार, भिन्न पहिचान, भिन्न कार्यशैली, भिन्न संस्कृति, भिन्न आचरण भएको पार्टीको रूपमा कसरी स्थापित गर्ने र हामीले जो समाजवादी क्रान्तिको कुरा गरेका छौं, समाजवादको आधार तयार पार्ने कुरा गरेका छौं, त्यो कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा नै भोलि राष्ट्रिय सम्मेलनमा र तपाईहरुले प्रदेशमा पनि विचारहरूको बारेमा मन्थन गर्नको लागि सजिलो होस् भन्नको निम्ति म केही कुरा राख्ने जमर्को गर्छु। अहिले मैले पुरै कुरा त राख्न सक्दिनँ, दस्तावेज तयार भइसकेपछि राष्ट्रिय सम्मेलनमा नै विस्तारपूर्वक हामी छलफल गरौँला, बहस गरौँला, एउटा निष्कर्षमा पुगौँला। तर गएको केन्द्रीय समितिले जे संकल्प गरेको थियो, हामी कहीँ न कहीँ हामीले हाम्रो उद्देश्यबाट अलिकति हामी विचलित हुन थालेको हो कि हाम्रो वैचारिक स्तर कमजोर हुँदै गएर हामी अस्पष्ट हुन थालेका हौं कि हाम्रो संगठन जस्तो खालको युनिफाइड, एकीकृत र केन्द्रीकृत हुनुपर्ने कम्प्याक्ट खालको क्रान्तिकारी संगठन हुनुपर्ने त्यसबाट कता कता कमजोर हुँदै गएर हामी पनि अरु जस्तै बुर्जुवा जस्तै अलि गुटवादी, अलि अरात्तावादी अनि अलि व्यक्तिवादी, अलि स्वार्थी पो हुन थालेका हौं कि हामीले हाम्रो इतिहास र हाम्रो विरासतलाई बिर्सिन पो थालेका हौं कि हामी पनि अरु बुर्जुवा पार्टी या पेटी बुर्जुवा पार्टीहरू जस्तै हाम्रो पनि नकारात्मक पो रूपान्तरण हुन थालेको हो कि भन्ने चिन्ताको साथ नै हामीले केन्द्रीय समितिमा गम्भीर समीक्षा गरेका थियौं। सबभन्दा पहिला हामीले आफ्नै आत्मसमीक्षाबाट सुरु गर्न जरुरी छ। यो पार्टीको क्रान्तिकारी रूपान्तरणको निम्ति, यसले आफ्नो ऐतिहासिक मिसन अगाडि बढाउनको निम्ति यो राष्ट्रलाई हामीले जहाँ पुर्याउने सोचेका हौं, हिजो जनयुद्धको बेलामा या जनआन्दोलनहरूका बेलामा हामीले नेपाली जनताका सामु जे प्रतिबद्धता व्यक्त गरेका हौं, हामी यो गर्नेछौं, हामी त्यो गर्नेछौं, हामी मजदुर किसानको हक अधिकारको निम्ति हामी यसरी
काम गर्नेछौँ। हामी उत्पीडित वर्गहरूको निम्ति, उत्पीडित जाति, सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकारलाई हामी अन्तिम समयसम्म लगेर चाहिँ हामी उनीहरूको आत्मसम्मानलाई स्थापित गरी छाड्नेछौँ, उनीहरूको हक अधिकार स्थापित गरी छाड्नेछौँ भनेर हामीले जे भनेका थियौँ, हामीले विकास र समृद्धिको एउटा नयाँ मोडेल देशलाई दिनेछौँ भनेर हामीले जे भनेको हो, हामी त्यही बाटोतिर अगाडि बढिरहेका छौँ त, या हामी त्यो बाटोबाट कहीँ विचलित त भइराखेका छैनौँ? हामी जसरी एउटा कम्युनिस्ट पार्टीको हैसियतले निश्चित विचारद्वारा निर्देशित भएर, निश्चित विचारद्वारा प्रशिक्षित भएर, एक ठिक्का भएर उद्देश्यको निम्ति समर्पित हुने र बुर्जुवाहरूको विरुद्ध, प्रतिक्रियावादका विरुद्ध सङ्घर्षमा नयाँ नयाँ सफलता हासिल गर्दै नेपाली जनतालाई विजयका नयाँ नयाँ शिखरमा चढाउँदै लैजाने काम गरिरहेका छौँ त हामीले? या हामीले जनतालाई बिस्तारै बिस्तारै उनीहरूका सपना, या भनौँ शहीदहरूका सपना, ती हजारौँ शहीदहरूका सपना, बेपत्ता योद्धाहरूका सपना भनौँ, उनीहरूका त्याग तपस्या, या हजारौँ घाइते अपाङ्गका सपनाहरू, या लाखौँ करोडौँ जनताले हामीबाट जे अपेक्षा गरेको हो हामी त्यतैपट्टि बढिरहेका छौँ त? या हाम्रो यात्रा पनि अरू बुर्जुवा पार्टी जस्तै, अरू संशोधनवादी पार्टी जस्तै बिस्तारै बिस्तारै आफैभित्र गुटबन्दी गर्ने, आफ्नै साथीको बिचमा खुट्टा तानातान गर्ने, एकले अर्कालाई हिलो छ्याप्ने, विभिन्न खालका सङ्कीर्ण स्वार्थी गुटहरू बनाउन रमाउने, यतातिर त जान थालेका छैनौँ भन्ने समीक्षा हामीले केन्द्रीय समितिमा गर्न खोजेको, हामीले स्थायी समितिमा गर्न खोजेको कुरा त्यही नै हो। र हामी सोच्न पर्ने, म यहाँ कसैलाई आरोप लाउन खोजिरहेको छैन, मैले एउटा ऐतिहासिक सन्दर्भ म भन्न खोज्दैछु। हामी किन त्यस्तो भयौँ, हामीलाई नै सबभन्दा बढी चिन्ता छ। पूर्वीय देशहरूमा क्रान्ति कसरी गर्ने भन्ने बारेमा, तर समग्र व्याख्या लेनिनलाई गर्न पनि सम्भव थिएन। र लेनिनले भन्नुभएको छ, कयौँ लेखहरूमा भन्नुभएको छ कि यो काम पूर्वीय देशका कम्युनिस्टहरूले नै पत्ता लगाउनु पर्ने हुन्छ। किसान बाहुल भएका उपनिवेशवादी देशहरूमा कसरी क्रान्ति गर्ने भन्ने कुराको खोजी र अनुसन्धान त्यहीँका कम्युनिस्टहरूले, त्यहीँका वैज्ञानिकहरूले गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसै प्रश्नको जवाफको रूपमा चीनमा नयाँ जनवादी क्रान्तिको विचार विकास भयो र माओकै जीवनकालमा कसरी फेरि, किनकि चिनिया क्रान्तिको सफलताले विश्वकै शक्ति सन्तुलन बदलिदिएको थियो, रुसमा समाजवाद निर्माण भइरहेको, चीनमा पनि जनवादी क्रान्ति सफल भएर समाजवादतिर अग्रसर भएपछि पूर्वी युरोप, भियतनाम, कोरिया, क्युबा जतासुकै क्रान्तिको लहर आएपछि पुँजीपति वर्ग नराम्रोसँग झस्क्यो, संसार कम्युनिस्टहरूको हुने भयो, समाजवादले विश्व विजय गर्ने भयो भन्ने देखियो, शक्ति सन्तुलन फेरियो। कमरेडहरू, म खालि इङ्गित मात्रै गर्न सक्छु, अहिले यसको समग्र व्याख्या अहिले सम्भव छैन, कमरेडहरूले नोट गर्नु होला। त्यस्तो भयो। त्यसपछि साम्राज्यवादीले कस्तो नीति अपनायो भने, एकातिर संरक्षणवादको नीति अपनाउन थाल्यो, आफ्नो देशमा राज्यलाई अझ प्रभावकारी बनाउने, कृषिमा या उद्योग धन्दामा या अरू ब्याङ्कलाई थुप्रै अनुदानहरू दिने, राज्य नियन्त्रित थुप्रै संस्थाहरू मार्फत जनतालाई राहत दिने समाजवादी खालका, जे रुसमा या चीनमा या अरू समाजवादी देशमा जनताको पक्षमा गरिएका कयौँ कामहरू अमेरिकामा हुन थाले। यसरी आफ्नो देशमा आउन लागेको क्रान्तिको लहर रोक्नको लागि मजदुरहरूलाई अलि सुविधा दिने, तलब बढाइदिने, उनीहरूलाई पनि गाडी दिने, अथवा यी विभिन्न तरिकाद्वारा अब क्रान्ति विद्रोह गर्न परेन भन्ने बनाउनेतिर लगे। अब यसको धेरै लामो कथा हुन्छ, त्यो पछि भनौँला। एकातिर उनीहरूले आफू पनि अलिअलि समाजवादका चोरे उनीहरूले नीतिहरू, रणनीतिहरू र जनतालाई भ्रमित पार्न निकै ठुलो षड्यन्त्र गरे भने, अर्कातिर
कम्युनिस्ट आन्दोलनभित्र फुट पार्नको लागि उनीहरूले साम दाम दण्ड भेद सबै हतियार प्रयोग गरे, अरबौं खरबौं लगानी गरे। रुसमा कम्युनिस्ट आन्दोलनलाई कसरी विभाजित गर्न सकिएला, कम्युनिस्ट आन्दोलनलाई कसरी अब बाहिरबाट लडेर त हार्न सकिने जित्न सकिने भएन। कहीँ पनि पुँजीवादले लडेर कम्युनिस्टलाई विजय हासिल गरेको एउटा पनि छैन। लडेर त जहिले जहाँ पनि कम्युनिस्टले जितेका छन्, क्रान्तिकारीले जितेका छन्, श्रमिकहरूले र जनताले नै जितेका छन्। हारेको छन् भने फेरि सम्झौता गरेर हारेका छन् या सत्तामा गएर हारेका छन्। त्यसको पाटो अर्कै छ। मेरो पोइन्ट त्यहाँ होइन। मेरो पोइन्ट कहाँनिर हो भने कमरेडहरू कि एकातिर उनीहरूले संरक्षणवादको नीति अलिअलि समाजवादका रणनीतिद्वारा त्यहाँको आन्दोलनलाई कमजोर पार्ने कोसिस गरे, अर्कोतिर समाजवादी आन्दोलनमा फुट पार्नको लागि अनेक खालका सिद्धान्त, अनेक खालका रणनीति र लगानी गरे। यो लगानीको प्रतिफल भनौँ चाहिँ कहाँ उनीहरू सूक्ष्म अध्ययन गर्न थाले। कम्युनिस्ट पार्टीभित्रको नेता कस्तो, कसको प्रवृत्ति कस्तो, कसका बीचमा टसल छ कि छैन, यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न थाले। पहिला वास्तव कम्युनिस्ट भनेपछि चोलो डोलो एउटै देख्थे पुँजीपतिहरूले, तर पछि समाजवादको यो विजय अभियान देखेपछि उनीहरूले त्यसको अध्ययन गर्न थाले। अनि मजदुर आन्दोलनमा फुटको बारेमा लेनिनले त्यसको सङ्केत त पर्याप्त गर्नुभएको थियो र त्यो बिचमा उनीहरूले केही कुरा कम्युनिस्टहरूका कमजोरी कहाँ हुन्छन् त, आफूलाई क्रान्तिकारी भन्ने नेताहरूका पनि कमजोरी पनि सूक्ष्म अध्ययन गरेर त्यो कमजोरीलाई सदुपयोग गर्न पनि उनीहरू धेरै नै मेहनत गरे। रुसकै सन्दर्भमा कुरा गर्दा लेनिन निकै ठुलो डेमोक्र्याट हुनुहुन्थ्यो। कमरेडहरू तपाईँहरूलाई कतिको थाहा छ, हामी अहिले त कता कता मार्क्सवाद लेनिनमा बुझ्दा हामीले कताबाट बुझ्यौँ भन्दा हाम्रै पहिलाका हाम्रा नेताहरूबाट बुझियो। हेर्नुहोस्, सक्कली मार्क्स के हुन्, सक्कली लेनिन के हुन् भन्नेतिर भन्दा हामीलाई मार्क्स लेनिनलाई कस्तो बनाएर सिकाइयो भन्नेबाट हाम्रो दिमाग बन्यो। हेर्नुहोस्, पहिला हामी सक्कली बुझ्नेतिर भन्दा हामीलाई बुझाइयो क्या यस्तै हो भनेर। लेनिन महान डेमोक्र्याट हुनुहुन्थ्यो वास्तवमा, पार्टीभित्र पनि पार्टी बाहिर पनि। खुल्ला खुल्ला बहस गर्ने, विचार विवाद हुन दिने, विवादमा रमाउने, बाहिर पनि विवाद गर्ने। उतनेखेरै पार्टी फुट्या छ, फेरि जुट्या छ, फेरि फुट्या छ, त्यसलाई पनि सहजै लिने। राज्य र क्रान्तिमा त बुर्जुवा डेमोक्रेसी राम्रो कुरा हो भनेर मजाले भन्नुभएको छ उहाँले। बुर्जुवा डेमोक्रेसीलाई क्लाइमेक्समा पुर्याएपछि अनि बल्ल समाजवादी डेमोक्रेसी सुरु हुन्छ भन्नुभएको छ। उहाँमा कुनै तानाशाही खालको एकाधिकारवादी उहाँ होइन। आफूसँग विचार नमिल्ने छ नि सजिलै क्रान्तिको निम्ति जरुरी पर्छ भने सजिलै मिल्ने, क्रान्तिलाई हानि हुन्छ भने चाहिँ आफ्नो नजिकको साथी भए पनि त्यसलाई दुत्कार्न सक्ने आँट थियो उहाँको। त्यसलाई हामीले लेनिनवाद भनेका हौँ। मैले कहाँ भन्दै थिएँ भने अनि माओको मैले भन्दै के थिएँ भने अनि साम्राज्यवादीहरूले अब कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई सिद्ध्याउनलाई पार्टीभित्र पनि गहन अध्ययन गर्ने, नेताहरूका कमजोरी, नेताहरूको आपसी सम्बन्ध, उनीहरूले लेनिन र स्टालिनको नि कस्तो छ सम्बन्ध, लेनिनको श्रीमती र चाहिँ स्टालिनको सम्बन्ध कस्तो छ भन्नेसम्मको गहन अध्ययन गर्नेतिर लागे। म त्यतापट्टि बढी गइनँ। म के भन्न चाहन्छु कमरेडहरू भने एउटा कुरा कि कमरेड स्टालिन महान क्रान्तिकारी हुनुहुन्थ्यो भन्ने कुरामा हाम्रो दिमागमा अहिले हाम्रो पार्टीमा कहीँ भ्रम पनि छैन, हुन पनि हुँदैन। तर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्सले विज्ञानको रूपमा जसरी प्रस्तुत गर्नुभएको थियो र स्थापित थियो र लेनिनले त्यसलाई जसरी आत्मसात गर्नुभएको थियो र त्यसलाई विकास गर्न बल गर्नुभएको थियो, कमरेड स्टालिनमा केही त्यसलाई बुझ्नेमा कमजोरी भएकै देखियो। द्वन्द्ववादलाई बुझ्ने अधिभूतवादी खालका कमजोरी, वर्ग सङ्घर्षलाई बुझ्ने अलि मनोगतवादी कमजोरी, त्यसले गर्दा उहाँले अब समाजवाद आइसक्यो भन्ठान्नुभयो, आएकै रहन्छ समाजवाद पुरै त। वर्ग सङ्घर्ष सिद्धियो भन्ने हो, सिद्धिएकै रहन्छ। वर्ग सङ्घर्ष त पार्टीभित्रै भयानक चल्दै रहेछ, सिद्धियो अब त हामी भइसक्यौँ भन्नुभयो, भएकै रहेनछ। हो, यस खालका कमी कमजोरीहरूलाई पनि
साम्राज्यवादीहरूले राम्रोसँग उपयोग गरे र अनि समाजवादी आन्दोलनभित्र र समाजवादको नेतृत्व गरेको पार्टीलाई पहिला वैचारिक ढङ्गले कन्फ्युज्ड गर्नेतिर या पुँजीवादी बाटोतिर लैजानलाई राम्रै घुस पनि दिए। उनीहरूले त्यस्ता नेताहरू जो अलिअलि पुँजीवादी हुने सम्भावना, विचारबाट विचलित हुने सम्भावना भएका नेताहरूलाई विभिन्न खालका प्रलोभन, घुस भन्नुहोस्, आफ्नो देशमा बोलाउने, सम्मान यति धेरै गरिदिने, त्यो सम्मानले नै पुरिने। तपाईँ गोर्बाचोभ हेर्नुहोस् त, बाफ रे बाफ, नोबल पिस प्राइज दिएका पुँजीपतिहरूले महान तपाईँ भनेर गद्दारहरूलाई कसरी उपयोग गर्दा रहेछन् त पुँजीपतिले भन्ने पनि देखियो। र अब समाजवादी आन्दोलन जो आक्रामक ढङ्गले अगाडि जाँदै थियो, चाहिँ तपाईको शीत युद्धको चरणमा आउँदै जाँदा त्यो रक्षात्मक हुँदै गएर औपचारिक ढङ्गले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका देशहरूको विघटन भइसकेपछि आक्रामक अब समाजवादी रहेन, कम्युनिस्ट आन्दोलन आक्रामक रहेन। लेनिनको पाला र माओको पालासँग आक्रामक भएको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन, मजदुर आन्दोलन शीत युद्धको चाहिँ पछिल्लो चरणमा आउँदा त्यो रक्षात्मकमा धकेलियो र चीजहरू कन्फ्युज हुन थाल्यो। अलिअलि क्रान्तिका झुल्काहरू त यताउता देखिए, तर ती सबै पनि विचारको विकासको अभावमा एउटा समग्र मार्क्सवादी विचार, एउटा समग्र समाजवादी क्रान्तिको विचार क्लियर गर्न नसक्दा भएका त्यसखालका क्रान्तिकारी युद्ध पनि सबै पराजित भए। भएका त्यस्ता राष्ट्रिय युद्धहरू पनि सफलतासम्म जान सकेन। तपाईँ हेर्नुभयो भने 80 को दशकदेखि प्रयास त भए, श्रीलङ्कामा प्रयास भयो, भारतमा प्रयास भयो, फिलिपिन्समा प्रयास भयो, टर्कीमा प्रयास भयो, कोलम्बियामा प्रयास भयो र पछिल्लो पेरुमा त अब अलिक बढी नै चाहिँ अगाडि जाने कोसिस भयो। तर ती कोही पनि दिगो रहन सकेनन् र सफलताको बिन्दुसम्म पुग्न सकेनन्। हामीले सुरु गरेको पनि हामी सफल भएको चाहिँ होइन, हामीले असफल हुन नदिएको त पक्कै हो। हामी अरू जस्तो असफल हुन दिइएन, अरूको जस्तै बुद्धि लिएको भए हाम्रो पनि गति अरूको जस्तै हुने सम्भावना र खतरा थियो। हामीले नेपाली वर्ग सङ्घर्ष, नेपालको राजनीतिक सङ्घर्ष, नेपालको वस्तुस्थितिको अध्ययनबाट हामीले उपयुक्त समयमा शान्ति प्रक्रियातिर आउने, राजनीतिक परिवर्तनतिर लाग्ने कुरा गरेको हुनाले हामी चाहिँ त्यस्तो नियति भोग्न परेको छैन अहिलेसम्म। र म आशा गर्छु पर्दैन हामीलाई, किनभने विज्ञान समात्यो भने हामीलाई त्यस्तो देख्न पर्दैन। अहिले हामी त्यस्तो ठाउँमा छौँ। अहिले तपाईँ हामी कसैलाई लाग्छ यो माओवादी पार्टी यस्तो भयो, नेतृत्वले बिगार्यो, कहिलेकाहीँ नेतृत्वसँग तपाईँहरूलाई झोक चल्छ होला, के भएको होला, यो किन यस्तो भयो भन्ने पनि पर्छ होला। तर म के भन्न चाहन्छु भने यो विश्वव्यापी समस्या हो। हामीले भोग्न परेको, हामीले सामना गरेको समस्या यो राष्ट्रिय समस्या मात्रै होइन, यो माओवादी पार्टी र आन्दोलनको समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्याको हिस्सा हो। र हामी त्यही अन्तर्राष्ट्रिय विचार विकासको चुनौती सामना गर्ने प्रक्रियामा एउटा प्रसव पीडा भोगेका छौँ। र यो प्रसव पीडाबाट उन्मुक्त हुने भनेको विचार सुस्पष्ट ढङ्गले वैज्ञानिक छ, यो ठिक आयो भन्ने कुरा हामी सबैलाई पनि लाग्ने, एकदम ठिक विचार आयो, अब यो विचारमा लाएर ज्यान फाले पनि मुक्त भइन्छ। किन मर्न पनि आनन्द लाग्नु पर्यो नि, आनन्द मानी मर्दा त आनन्दै हुँदो रहेछ नि त। के हो भन्दै त अन्धकारमा त हाम फाल्न मान्छेलाई कोही पनि सक्दैन। त्यसकारण आजको समस्या के हो त, मार्क्सको बेलाको औद्योगिक पुँजीवादबाट कस्तो सिद्धान्त भन्ने मार्क्स एङ्गेल्सले राम्रो दिनुभयो, अहिले पनि हामीलाई त्यो काम लाग्छ। एकाधिकार पुँजीवादको बेलामा क्रान्ति कसरी भन्ने कुराको सिद्धान्त र विचार लेनिनहरूले दिनुभयो, त्यो अहिले पनि हामीलाई काम लाग्छ। पूर्वीय देशहरूमा किसान बाहुल भएका उपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी रूपमा कसरी गर्ने भन्ने कुराको जवाफ र
कम्युनिस्ट पार्टी भित्रै पुँजीपति वर्ग जन्मेपछि त्यसलाई त्यसका विरुद्ध कसरी लड्ने भन्ने निरन्तर क्रान्तिको सिद्धान्तसम्म जाँदा माओले चाहिँ फेरि एउटा उज्यालो दिनुभयो भने एउटा इन्लाइटनमेन्ट, ठुलो विश्वभरि इन्लाइटनमेन्ट दिनुभयो। तर शीतयुद्धको अन्त्यपछि कम्युनिस्ट समाजवादी भनिएका देशहरू गर्ल्याम गुर्लुम ढलेपछि पुँजीपतिहरूले ल अब कम्युनिजमको युग सिद्धियो, पुँजीवाद अब चाहिँ सार्वभौम, कसैले पुँजीवादलाई छुन सक्दैन, अब पुँजीवादको विश्वव्यापी विजय भइसक्यो, विचारको मृत्यु भयो, अब त बजार, सब चिज बजारै हो, सबै चिज पुँजी नै हो भनेर हल्ला गरे होइन 90 को दशकपछि। तपाईँ हामीले सुने हो नि। अब म लास्टमा आएँ, यो प्रक्रियाको मैले लास्ट पोइन्ट भनेर म यसलाई टुङ्ग्याउन चाहन्छु। कमेडीहरू सबैले यो छलफल र अध्ययन गर्नको लागि प्रस्तुत गरे हो, यो मैले कुनै निर्णय सुनाएको होइन, मैले बुझ्नु होला। अब अहिले कहाँ आयो त अब एकाधिकार पुँजीवाद या संशोधनवाद समेत पनि त्यहाँ जोडिएर त्यो कहाँ गयो त भन्दा चाहिँ त्यो वित्तीय एकाधिकार पुँजीवादमा, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो। यो भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवाद चाहिँ न लेनिनले न माओले नै राम्रोसँग देख्न, अध्ययन गर्न, विश्लेषण गर्न पाउनु भयो। त्यो जिम्मा हाम्रो काँधमा आयो। अहिलेका 21औं शताब्दीका कम्युनिस्टहरू, मार्क्सवादीहरू या बुद्धिजीवीहरू, क्रान्तिकारीहरूको जिम्मामा यो वित्तीय एकाधिकार पुँजीवाद भनेको के हो, यसको चरित्र कस्तो हुन्छ, यसलाई परास्त कसरी गर्ने हो भन्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काँधमा छ। अब वित्तीय एकाधिकार पुँजीवाद भन्दा यसको चाहिँ मुख्य के हुन्छ भने पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो, र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ, पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि त ब्याङ्क हुन पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको नाङ्गो राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड के अरे धितोपत्रमा हुन्छ। ब्याङ्कहरूले सिधै पुँजी चाहिँ घर जग्गा किनबेचमा लगाउँछन्, सिधै घर चाहिँ यो जग्गाको किनबेचबाट त सिधै पैसा आउने भयो, करोडौँ अरबौँ थुप्रिने भयो। विश्वभरि नै यस्तोमा पुँजी लगानी हुन थाल्यो। त्यसो हुँदाखेरि मजदुरहरू चाहिँ अब कटौती हुँदै जान थाल्यो। एउटा पक्ष। त्यस कारण यसको विश्लेषण गरेर योसँग लड्ने तरिका खोज्नु छ हामीले। जसरी औद्योगिक पुँजीवादको पुँजीवादसँग लड्ने तरिका मार्क्सले भन्नुभयो, साम्राज्यवादसँग लड्ने तरिका, एकाधिकार पुँजीवादसँग लड्ने तरिका लेनिनले भन्नुभयो, माओले चाहिँ संशोधनवादसँग लड्ने तरिकादेखि साम्राज्यवादसँग लड्ने तरिका नयाँ जनवादी रूपले कसरी भन्ने दिनुभयो। हामीले चाहिँ अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ। नम्बर 1 हाम्रो समस्या त्यहाँ परे हो। हामी रुमल लिन थालेको त्यही हो। अब हामी मार्क्सको किताबमा हेर्दा नि भेटिँदैन ठ्याक्कै, लेनिन हेर्दा नि भेटिँदैन, माओ हेर्दा नि भेटिँदैन, यहाँ समस्या परिरहेको छ दिनदिनै भनेपछि यो कुराको अनुसन्धान नहुँदासम्म चाहिँ हामीमा इन्लाइटनमेन्ट आउँदैन। उज्यालो अनुहारमा भेटियो त अब त भन्ने जस्तो नआएपछि त के लड्ने, अनि सङ्गठन गर्न मरिमेटेर पनि किन लाग्ने भन्ने हुने भयो। एउटा अर्को यो सँगै के जोडियो त भने यो वित्तीय एकाधिकार पुँजीवादले असाध्यै राम्रोसँग तपाईको चाहिँ यो डिजिटल सूचना प्रविधिमा जो भयानक विकास भयो नि, क्रान्ति भयो, त्यो सूचना प्रविधिलाई यति राम्रोसँग प्रयोग गर्यो कि
यो इन्टरनेटको विकासलाई, डिजिटलाइजेसनलाई, ग्लोबलाइजेसन र डिजिटलाइजेसनलाई उनीहरूले नाफा कमाउनको लागि अब अर्को ढङ्गले गर्न थाले। तपाईँ हेर्नुभयो भने आजकल कुनै फ्याक्ट्री एउटै देशमा हुँदैन। एउटा पार्ट यो देशमा, अर्को पार्ट त्यो देशमा, एउटा पार्ट यो ठाउँमा जम्मा गर्ने, अर्को ठाउँमा बजार, अर्को ठाउँमा लाने चलन छ। पक्डिनै गाह्रो। अनि उनीहरूले त्यस्तो ठाउँमा चाहिँ लगेर सामान उत्पादन गर्छन् नाफाको लागि, जहाँ प्राकृतिक साधन स्रोत प्रशस्त छ, सस्तोमा प्राकृतिक साधन स्रोत पाइन्छ। जल, जमिन, जङ्गल, अरू चाहिँ पानी, सबै जडीबुटी आदि इत्यादि जहाँ सस्तो पाइन्छ त्यहाँ पुगेका छन् उनीहरू। अनि जहाँ श्रम शक्ति सस्तो छ त्यहाँ पुगेका छन्। त्यहाँ पुगेर गऱ्यो भने त एकदम सस्तोमा माल तयार हुने भयो अनि चाहिँ बेसरी नाफा कमाउन पाइने भयो एउटा। अर्को एकै ठाउँमा उद्योग स्थापना गरेर लाखौँ मजदुरलाई जम्मा गरेर त मजदुर आन्दोलन हुने, हडताल हुने समस्या भयो नि त। 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीमा त हैरान भोगे नि पुँजीपतिहरूले। त्यसो भएर आजभोलि के गरे, त्यही मजदुरलाई एक ठाउँ हुन नदिने। नेपालका मजदुर जति कोही मध्यपूर्वमा, कोही मलेसियामा, कोही अमेरिकामा, कोही कहाँ अब कसरी सङ्गठित हुने, कसरी एक ठाउँ बसेर हडताल गर्ने। हडताल गर्ने न, सबै करारमा छन्। फेरि ती बिचरा ती कुनै पनि बेला पुँजीपतिले जति बेला चाहे त्यति बेला निकालिदिन्छ। भनेपछि यो स्थिति चिरफार गर्नु छ हामीले। यसलाई हामी यसरी चिरफार गर्छौँ भन्ने सोच्नु छ। मैले यति व्याख्या गरेँ, तपाईँहरू सोध्नु होला। अब म लामो हुने भयो। अब यसको हलतिर मैले सोध्न खोजेको कुरा मात्रै कमरेडलाई भन्छु। पहिलो नम्बरको कुरा, हामीले हाम्रो अहिले अर्को कुरा त्यहाँ थप्नै पर्छ। फेरि एउटा छुट्यो भने त्यहाँ अधुरो हुन्छ। यो जलवायु परिवर्तन र पृथ्वीको वायुमण्डल जो तापक्रम बढेर गएको छ र मानव जातिकै र भूगोल नै के हुने हो, पृथ्वी नै के हुने हो भन्ने समस्या पैदा भइसकेको छ। यो पुँजीवादी उत्पादन प्रणालीका कारणले नै भएको छ। वित्तीय एकाधिकार पुँजीवादकै कारणले भएको छ। जङ्गल विनाश, मरुभूमिकरण, अब हिउँ पग्लिने प्रक्रिया, जलवायु परिवर्तन, नयाँ विचित्र हुन थाल्यो नि। हामी कहाँ नि नआउनु पर्ने बेलामा वर्षा आएर बाढी आएर मान्छे मर्छन्। आउँदै नआउने हुन्थ्यो नि। 100औं वर्षमा अस्ति मनाङमा हामी जाँदा देख्यौँ, 100औं वर्षदेखि थाहा थिएन यस्तो बाढी आएको। नआउनु पर्ने बेला त्यत्रो बाढी आयो, मान्छे बगायो, घर बगायो आदि इत्यादि। अब हुँदा अब के भएको छ, यो कार्बन उत्सर्जन भन्छ नि, विभिन्न उद्योगबाट, यातायातबाट, यो तेलबाट, ग्यासबाट जो कार्बन निक्लिन्छ, त्यसले गर्दा अब यो ग्रिनल्यान्डतिरका चाहिँ सबै ती जमिन पानीको सतह पौग्लेर अब महासागरहरूको चाहिँ बढ्दैछ। के भन्छ त्यसलाई, सतह बढ्दैछ र अब महासागर वरिपरिका देशहरू सबै डुब्ने खतरा दिन प्रतिदिन बढ्दो छ। हिमाल पग्लेर अब यो क्षेत्रमा पनि एउटा ठुलो जलवायु परिवर्तनको सङ्कट आउने खतरा देखिसकेको छ। तर पुँजीपतिहरूलाई यसको त्यति धेरै चिन्ता छैन। उनीहरूलाई छिटो नाफा कमाउनु छ, कताबाट धेरै पैसा कमाउन सकिन्छ कमाउनु छ। गरिब र धनीको अन्तर्व्यू त झन् बढेको छ नि अहिले। त्यो बढेको कुरालाई तथ्याङ्कसहित हामीले देखाउनु छ र यो जलवायु परिवर्तन गराउने, पृथ्वीको तापक्रम बढाउने, पर्यावरण बिगार्ने काम जो पुँजीपतिहरूले गरेका छन्, साम्राज्यवादले गरेका छन्, ती मानव जातिका अपराधी हुन् भनेर तिनलाई चाहिँ घोषणा गर्नुपर्ने, तिनलाई लखेट्नुपर्ने आवश्यकता छ। कसरी गर्ने त? अहिले भर्खरै हाम्रो माओवादी पार्टीले सबैलाई लखेट्न त सक्दैन फेरि। भनेपछि मेरो दिमागमा के आएको छ, अहिले हामी अहिले हतियार बोकेर हिँड्ने स्थिति पनि छैन तुरुन्तै। भनेपछि के गर्न पर्यो भने, हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यहाँ स्थापित गरेका छौँ, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहका हामीसँग सरकार पनि छन्, हामीले पार्टी पनि त्यस्तो बनाएका छौँ। त्यहाँ नम्बर 1 हामीले अब समुदायबाट सुरु गर्न पर्यो। तलबाट स्थानीय तहमा हाम्रो प्राकृतिक साधन स्रोतलाई लुट्न आउने विदेशी मल्टिनेसनल कम्पनीलाई खबरदार भनेर त्यहाँबाट रोक्न सुरु गर्नु पर्यो क्या। फिल्डबाट, तलबाट रोक्न सुरु गर्नु। हामी दिन्नौँ, हाम्रो जङ्गल तिमीहरूलाई दिन्नौँ, हाम्रो पानी तिमीहरूलाई दिन्नौँ, हाम्रो चाहिँ जडीबुटी तिमीहरूलाई दिन्नौँ, हामी आफै उपयोग गर्छौँ भन्नेबाट सुरु गर्न पर्यो। साम्राज्यवाद र तिनका दलालहरूले गर्ने कुराहरूलाई रोक्नलाई सबै जनतालाई नेतृत्व गर्नु पर्यो। त्यहाँ यो पार्टी त्यो पार्टी नभनिकन, किनभने अब जलवायु
परिवर्तनबाट हुने क्षति रोक्नको लागि प्राकृतिक साधन स्रोतको नि बचत गर्न पर्यो। हाम्रा युवाहरू विदेश जाने कुरालाई रोक्नको लागि त्यस्ता खालका उत्पादन प्रणालीको खोजी गर्न पर्यो स्थानीय तहमा। र स्थानीय तहमा एउटा बृहत संयुक्त मोर्चा बनाएर यो वित्तीय एकाधिकार पुँजीवादले चाहिँ लादेको थाहा नपाउने गरी लुट्न खोजेको कुरालाई हामीले पनि उसले थाहा नपाउने गरी तलबाट चाहिँ हाम्रो मोर्चा बनाएर ल्याउन पर्यो। र हाम्रो राज्यको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट, स्थानीय सरकारको बजेट अनि हाम्रा स्थानीय समुदाय र हाम्रा पार्टी सङ्गठन सबै एउटा एकीकृत र केन्द्रीकृत रूपमा उत्पादन र श्रमको एउटा नयाँ समाजवादी भ्रूणहरू हामीले तलबाट वैधानिक ढङ्गले विकास गर्दै ल्याउन पर्यो। त्यही काम हामीले प्रदेश तहमा गर्न पर्यो या राष्ट्रिय तहमा पनि हामीले त्यस्तै आन्दोलन सृष्टि गर्न पर्यो। बृहत्तर संयुक्त मोर्चा, बृहत संयुक्त मोर्चा राष्ट्रको रक्षाको लागि, प्राकृतिक साधन स्रोतको रक्षाको लागि, हाम्रो संस्कृतिको रक्षाको लागि हामीलाई, किनभने यो देश त यति सुन्दर, यति राम्रो, यति स्वच्छ, यति धेरै प्राकृतिक विविधता भएको देशलाई कहाँबाट आएर चाहिँ लुटिएको छ भन्ने कुरा जनतालाई बुझाउन पर्यो, सबै बुद्धिजीवीलाई बुझाउन पर्यो। बृहत संयुक्त मोर्चा गर्न पर्यो। 2 तेस्रो, अन्तर्राष्ट्रिय रूपमा पनि जलवायु परिवर्तनका विरुद्ध, पर्यावरणको विनाशका विरुद्ध अनि वित्तीय एकाधिकार पुँजीवादले रोजगारी खोसेको छ त्यसका विरुद्ध इन्टरनेसनल फोरममा पनि एउटा बृहत्तर मोर्चा। तपाईँ हामीले देख्यौँ नि सन् 8 देखि 10-11 सम्म जो आर्थिक सङ्कट भोग्यो साम्राज्यवादले, त्यति बेला वाल स्ट्रिट कब्जा गरौँ भन्ने नारा लायो न्युयोर्कमा, पुँजीवाद असफल भयो भन्ने नारा लायो। त्यहाँ लाखौँ मान्छे सडकमा निक्ले, विद्यार्थीहरू निक्ले, बुद्धिजीवीहरू निक्ले, 900 सहरमा ठुल्ठुला जुलुसहरू भए। हामी ती जुलुसहरूसँग गएर मिसिन पर्यो। त्यहाँ विभिन्न खाले सबै कम्युनिस्ट छैनन्, त्यहाँ मजदुर पनि होइनन्, तर ती धरती विनाश हुँदैछ, साम्राज्यवाद र पुँजीवादले बर्बाद पार्यो मानव जातिलाई भन्ने बुझ्ने मान्छे हो, तिनीहरूसँग मोर्चा गर्न पर्यो। र हामीले एउटा नयाँ आन्दोलन सृष्टि गर्न पर्यो। कमरेडहरू एउटा पाटो यतातिर सोच्नु होला तपाईहरुले। राष्ट्रिय सम्मेलनसम्म आउँदा यसलाई एउटा निष्कर्षमा पुर्याउनु छ हामीले, र हामीले अब यसरी जान्छौं भन्ने हाम्रो रणनीति, हाम्रो कार्यनीति त्यहाँ बनाउनु छ। हामीलाई यस्तै खालको संगठन चाहियो। अब यो काममा सम्पूर्ण रूपले खट्ने योग्य नेता कार्यकर्ताहरूको जमात चाहियो। हामीले पार्टीलाई नयाँ बनाउने खालले जान पर्यो। अहिले तपाईहरुले हेर्नुभयो, हामीले महिलालाई, दलितलाई, जनजातिलाई, मधेसीलाई, समावेशी समानुपातिक या मुस्लिमलाई जसरी ल्याउन सुरु गरेका छौं, तपाईहरुले हेर्नुभयो भने यो सानो कुरा गर्न खोज्या होइन, यो ठूलो उद्देश्यका साथ गरिएको छ। यो जनतालाई नयाँ ढंगले एकताबद्ध गर्ने, जनतालाई नयाँ ढंगले विश्वासमा लिने र आन्दोलनको नयाँ स्वरूप निर्माण गर्ने उद्देश्यद्वारा सुरु गरिएको छ। यो सुरु मात्रै हो। हामीले यसमा दृढतापूर्वक गयौं भने मलाई लाग्छ सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान सबै फेरि हाम्रो वरिपरि गोलबन्द गर्न सकिन्छ। हामीले संगठनलाई त्यही ढंगले निर्माण गर्न पर्यो। हामी आफ्नै खुट्टामा उभिन पर्यो। हामी आफ्नै संगठन बलियो बनाउन पर्यो। हामी एकचोटी हामी सबैले संकल्प गर्न पर्यो। हामीलाई हेपिएको छ। हामीलाई हेपिएको छ। किन हेपिएको छ भने हामी आफै कन्फ्युज्ड भएको हुनाले हेपिया हो। हामी भित्रबाट चाहिँ उज्यालो बलेर आयो, ज्योति बलेर आयो। हाम्रो त भविष्य यसरी हो, राष्ट्रको भविष्य, मानव जातिको भविष्य, सबैको निम्ति हामी हिँड्ने बाटो यो हो भन्ने कुरा क्लियर भएर स्टेपहरू पनि कदम कहाँ टेक्ने हो भन्ने पनि थाहा पायौं भने हामीलाई कसैले नै हराउनै सक्दैन। माओवादीलाई हराउन सक्ने तागत नेपालमा छैन। त्यहाँदेखि यो काम हामीले अहिले राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि त्यो पुरा गर्नु छ। तपाई सबै कमरेडहरू एकचोटी यो पार्टीलाई अरु जस्तो होइन, यो राष्ट्र, जनता र मानव जातिको निम्ति काम गर्ने नयाँ खालको पार्टी हो भन्ने कुरा एकचोटी फेरि थापित गर्ने, साबित गर्ने एउटा ऐतिहासिक जिम्मेवारी र चुनौती हाम्रो अगाडि छ। त्यसको निम्ति हामीले इतिहासको अध्ययन, विज्ञानको अध्ययन, मैले अर्को एउटा भन्न छुटाएछु, विज्ञानलाई उनीहरूले त्यसरी प्रयोग गरेका छन्। हामीले होइन, सूचना प्रविधिलाई उनीहरूले, हुन त हामीले यहाँ आज यो सातै प्रदेशको एकै ठाउँ जोडेर चाहिँ हेर्नेसम्म त हामी पनि प्रयोग गर्यौं गर्न चाहिँ, तर हामीले होइन, पुँजीपतिले नै बढी प्रयोग गरेका छ। यसलाई भत्काउने रणनीति पनि हामीले सोच्नु छ। कमरेडहरू
मूल चुरो कुरा फेरि पनि विचारको विकास गर्ने कुरा हो, क्रान्तिकारी रूपान्तरणको कुरा हो। एउटा नयाँ हामी भनेको जात अलि अर्कै विरासतका मान्छे हौँ, हामी अर्कै जातका मान्छे हौँ। तर हामी मैले भनेको कथा जस्तै भेडासँग हिँड्दा हिँड्दै भेडा भइयो कि भने जस्तो लाग्छ कहिलेकाहीँ। हामी भेडा होइनौँ, हामी सिंह नै हौँ। हामी सिंह जस्तो गर्जिनुपर्छ। तपाईँहरू सबै आफ्नो ठाउँमा गर्ज्यौँ। आउने चुनावमा हामी 1 नम्बर भएर देखाउने हो। म युवा, विद्यार्थी, महिला सबै कमरेडलाई भन्न चाहन्छु, तपाईँहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। आक्रामक ढङ्गले हामी गयौँ विचारको स्पष्टता सहित भने कुनै यस्ता चाहिँ दक्षिणपन्थी बुर्जुवा विदेशी दलालहरूले हामीलाई केही गर्न सक्ने छैनन्।